नमस्कार, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल जीवनी कथामा र म तपाईहरुको साथमा छु कृष्ण रेग्मी। धेरै मानिसहरूले आफ्नो देश तथा विदेशमा विशेष योगदानहरू खेलेका छन्। ती योगदानहरूको कदर गर्दै म आजबाट उहाँहरूको जीवनी भन्न गएको छु र तपाईले मेरो यस युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आजको टपिकमा हुनुहुन्छ साहित्यकार झमक कुमारी घिमिरे। हामी हातमा कलम लिएर कपीमा लेख्न सक्छौं, पुस्तक पल्टाएर स्वर वाचन गर्न सक्छौं, शिक्षकका प्रश्नको उत्तर तुरुन्तै भन्न सक्छौं, घरबाट हिँडेर विद्यालय जान र आउन सक्छौं। हाम्रा शारीरिक अङ्ग सबल भएकाले हामीले त्यस्ता काम सजिलैसँग गर्न सकेका हौं। कतिपय मानिसका अङ्गहरूमा विविध कारणले विचलन आएका हुन्छन्, त्यसैले उनीहरूका हात चलाउन, हिडुल गर्न सक्दैनन्, देख्न, बोल्न र सुन्न पनि सक्दैनन्। तर आफ्नो प्रबल इच्छा शक्ति र साधनाले उनीहरूले असाधारण काम गरेका थुप्रै उदाहरणहरू छन्। र आज म त्यसै एकजना साहित्यको बारेमा भन्न गइरहेको छु र उनको नाम हो साहित्यकार झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरेको जन्म विक्रम सम्वत 2037 साल असार 1 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको हो। पिता श्री कृष्ण बहादुर र माता आशादेवी घिमिरेको प्रथम सन्तानका रूपमा उनको जन्म भएको थियो। जन्मदा उनी अन्य शिशु जस्तै देखिन्थिन्, तर उनलाई मस्तिष्कीय पक्षघात जस्तो गम्भीर रोग लागेको रहेछ। यसकै असरले हुर्कदै जाँदा अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन्। उनी बोल्न पनि आएन र उनी बहुअपाङ्गताका अवस्थामा रहन पुगिन्। यस्तो अवस्थाकी शिशु झमकलाई उनकी हजुरआमाले बडो स्नेह र ममताका साथ हुर्काउँदै थिइन्। तिनै हजुरआमा एक दिन घरमा झमक मात्र भएको अवस्थामा अचानक परलोक गइन्। आफै हिँडुल, दिसा पिसाब गर्न र खाना पनि नसक्ने झमकलाई सबै कुरा अरूको सहयोग चाहिन्थ्यो। यी सबै काम गरेर हुर्काउने स्नेहमयी हजुरआमाको निधनपछि झमकको जीवन झन कष्टकर बन्यो। निम्नवर्गीय किसानका छोराछोरीहरूले पाउने सुविधा भने रुखो सुखो खाना, एक सरो नाना र सामान्य शिक्षा हो। उनका भाइ बहिनीहरूले पनि खासै सुविधा त पाएका थिएनन्, तर जे सुविधा उनीहरूले पाउँथे त्यो पनि झमकले पाएनन्। भाइ बहिनी र साथीहरू पढ्न विद्यालय गएको देख्दा उनको मन चिसो हुन्थ्यो र उनी मनमा पीडाको खेती गर्दै रुँदै बस्थिन्। शारीरिक अस्वस्थता भए पनि उनमा अद्भुत प्रतिभा र श्रवण शक्ति थियो। यिनकै आत्मा प्रबल दृष्टता साथ उनले आफै अक्षर चिन्ने प्रयास गरिन्। प्रथम उनले आँखाले हेरेर अक्षरको आकृति आफ्नो दिमागमा राखिन्। मन मस्तिष्कमा भरिएको ती अक्षर लेखेर उनी अरूलाई देखाउन चाहन्थिन्। हात चल्दैनथे, हिडुल गर्न नसक्ने भए पनि गोडा भने चल्थे। त्यसैले उनी गोडाका बुढी औँला र चोरी औँलाले सिका च्यापेर धुलोमा लेख्न अभ्यास गर्न थालिन्। एकैचोटिमा प्रयास कहाँ सफल हुन्थ्यो र घोडा चले पनि हातले झैँ लेख्न कहाँ सकिन्थ्यो र। सुरुका प्रयास सफल नभए पनि उनले हिम्मत हारिनन्। धुलो फुकेर लेख्ने अर्को उपाय निकालिन्। उनले धुलोमा टाउको घुमाउँदै फुकेर लेखेको देखियो। यसरी लेखेको अरूलाई पनि देखाउन सफल भइन्। यसपछि उनले शून्यबाट टाउको हल्लाउँदै लेखिन्। त्यो उनी मात्र देख्थिन्। त्यसपछि उनले बिस्तारै गोडाका बुढी औँला र चोरी औँलाले च्यापेको सिन्काले धुलोमा लेख्न अभ्यास गरिन्। लेख्दै जाँदा पहिलो शब्द कलममा बन्यो। यसरी उनले आफ्नै तरिका, युक्ति, कडा साधना र बलबुताबले अक्षर लेख्न सिकिन्। झमकलाई भाइ बहिनीले चाहिँ कागजमा पेन्सिल र कलमले लेख्न मन लाग्थ्यो, तर उनलाई कसले कागज र पेन्सिल दिन्थ्यो र। अनन्त जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने झैँ उनले लेख्ने साधन आफ्नै प्रयासले फेला पारिन्। रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औँला चोपी ढुङ्गामा लेख्न थालिन्। यसो गर्दा गोडाको औँला ढुङ्गामा घोटिएर छरिचित्त रगत बग्थ्यो। उनी त्यसको प्रवाह गर्दिनथिन्। उनलाई आफूले लेखेको कुरा अरूलाई देखाउनु थियो। यसरी लेखेरका अक्षर उनले बहिनी र अरूलाई पनि देखाइन्। दिदीको प्रयासमा बहिनी मिनाले पनि पुराना काफी र पेन्सिल चुटुक्क दिएर बल पुर्याउन थालिन्। यसपछि उनको गोडाका बुढी औँला र चोरी औँलाले पेन्सिल च्यापेर काफीमा
अक्षर लेख्न थालिन्। आफूले लेखेको कुरा अरूलाई देखाउन सफल भइन्। यसरी आफै शिक्षक, आफै विद्यार्थी भई अक्षर चिन्ने र लेख्ने काममा सफल भइन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन काँडाकी फुलमा यसको वर्णन गरेकी छन्। जीवन काँडाकी फुल उनको आत्मजीवन पर निबन्ध सङ्ग्रह हो। यसमा उनले कष्टपूर्ण बाल्य जीवन, अक्षर चिन्न तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी छन्। यस आफ्नो जीवनमा 30 वर्षसम्म अनुभूतिको वर्णन गरेकी छन्। नेपाली सामाजिक संस्कार र तिनका खराब पक्षको पर्दाफास गरेकी छन्। सामाजिक विकृति, विसङ्गतिमाथि कडा प्रहार र सुधार शङ्खु घोष गरेकी छन्। आफ्नो बाल्य जीवनको करुण कहानी लेखेकी छन्। यो कृति पढ्दै जाँदा जसको आँखाबाट पनि आँसु रसाउँछ। शिक्षालयमा कहिले पाइलो नहालेकी झमकले लेखेको यो पुस्तक धेरै स्तरीय र बौद्धिक चिन्तनयुक्त छ। विक्रम 2067 यो कृति प्रकाशित भएपछि उनी राष्ट्रिय स्तरमा नै चर्चित भइन्। उनले विभिन्न पुरस्कार प्राप्त गरिन्, कदर पत्र तथा नागरिक अभिनन्दनद्वारा समेत सम्मानित भइन्। तीमध्ये लायन्स क्लब अफ होली सिटी सिद्धार्थनगर भैरवमा आयोजित सम्पन्न विक्रम 2068 को नागरिक अभिनन्दन अतुलनीय छ। अभिनन्दनमा समाजको सबै वर्गका हजारौं जनताको उत्साहपूर्ण उपस्थिति थियो। सो समारोहमा झमकलाई रथारोहणसहित नगर परिक्रमा गराइएको थियो। उनलाई 2,11,000 रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। यसअघि विक्रम 2067 उनी नेपाल साहित्यतर्फको नोबेल पुरस्कार मानिने 2 लाख रुपैयाँ मदन पुरस्कारबाट पनि पुरस्कृत भएकी थिइन्। यसै वर्ष उनले उत्तम शान्ति पुरस्कार, शङ्कर लामिछाने पुरस्कार तथा पद्मश्री सम्मान पाइन्। यसअघि विक्रम 2055 उनले कविता राम बाल साहित्य प्रतिभा पुरस्कार पाएकी थिइन्। विक्रम 2056 उनलाई अस्वीकृत विचार साहित्य पुरस्कार प्रदान गरिएको थियो। त्यसै वर्ष उनलाई क्याप्टेन गोपाल प्रसाद जनकल्याण पुरस्कार र अपाङ्ग प्रतिभा पुरस्कार पनि प्रदान गरियो। विक्रम 2062 उनी डाक्टर विमला बाँडी पुरस्कारद्वारा पुरस्कृत भइन्। त्यसै विक्रम 2063 धनकुटा प्रतिभा पुरस्कार र 65 क्षेत्रीय प्रतिभा पुरस्कारद्वारा पुरस्कृत भइन्। उनलाई 2057 तत्कालीन सरकार प्रबल गोर्खा दक्षिण बहु उपाधि प्रदान गरिएको थियो। झमकको पहिलो प्रकाशित कृति सङ्कल्प कविता सङ्ग्रह 2055 हो। त्यसपछि उनका कविता, कथा, निबन्ध सङ्ग्रह गरी 8 वटा कृतिमा प्रकाशित छन्। उनका सङ्कल्प बाहेक 3 कविता सङ्ग्रह छन्। आफ्नो चिन्ता, अग्निशिखा र 57 मान्छेभित्र योद्धाहरू 2057 र नौलो प्रतिबिम्ब 2060 उनका महत्त्वपूर्ण कृति कविता सङ्ग्रहहरू हुन्। उनको पर्दा समय र मान्छेहरू 2062 नामक 2 वटा कथा सङ्ग्रह प्रकाशित छन्। त्यस्तै बेमौसमका अवस्था 2063 नामक निबन्ध सङ्ग्रह र सम्झनाका बाछिटाहरू 2057 नामक लेखहरूको सङ्गालो प्रकाशित छन्। उनका विभिन्न स्मरणको अर्को सङ्ग्रह अवसान पछिको आगमन 2057 पनि प्रकाशित छ। यसलाई उनले क्याप्टेन सङ्ग्रह पनि भनेकी छन्। अहिले पनि विभिन्न प्रकारका पत्रिकामा पनि उनका लेखहरू प्रकाशित भइरहन्छन्। 30 वर्षको उमेरमा नै उनले नेपाली साहित्यमा यति ठुलो योगदान गरेकी छन्, यो चान्चुने कुरा होइन। विश्वमा झमकको झैँ अवस्था अन्य चर्चित स्रष्टाहरूको पनि छन्। तिनमा अलेक्जेन्डरका क्रिस्टोफर नोलान एक हुन्। उनले अन्डर द आइफल, द
नामक पुस्तक लेखेका छन्। उनीहरू व्यक्तित्वमा मेरी कक्स-वेल्ज, वैज्ञानिक स्टिफेन हकिङ, हेलेन केलर आदि नामका हुन्छन्। उनीहरू सम्पन्न र विकसित देशमा जन्मेका थिए। उनीहरू आफ्नो शारीरिक र इन्द्रिय सम्बन्धी अपाङ्गताको बावजुद विश्वमा अतुलनीय काम गर्न सफल भएका छन्। त्यसैले उनीहरूले बाँच्न, अक्षर चिन्न र लेखपढ गर्न झमकले चाहिँ सङ्घर्ष गरेका थिए होलान्। तथापि नेपाल जस्तो गरिब देशमा सामान्य किसान परिवारकी उनले जे गरेकी छन् त्यो पनि विश्वमा अतुलनीय छ। झमक शारीरिक अपाङ्गता हुँदाहुँदै पनि यथा क्षमता भएकी व्यक्तित्व हुन्। हिँडुल गर्न नसक्ने भएर पनि आफ्नो कृतिमार्फत देश विदेश परिभ्रमण गर्न सक्षम व्यक्तित्व हुन्। उनी त बोली नभएकी वाग्देवी हुन्। उनले हातले होइन गोडाले लेखेर ज्ञान र विद्या दिएकी छन्। पाठको मन र मस्तिष्कमा प्रेरणा र सङ्घर्षको शिक्षा दिएकी छन्। यस्तो अर्थात् प्रेरणा र सङ्घर्षकी प्रतिमूर्ति झमक शारीरिक कमजोर सहानुभूतिका रूपमा मदन पुरस्कार पाएकी हुन् भनेर केहीले आलोचना पनि गरे। तर झमकका साहित्य रचना अन्य सबलाङ्ग र स्तरीय साहित्यकारका कृतिहरू भन्दा पनि कम छैन। आफ्नो चर्चित कृति जीवन काँडाकी फुलमा उनले आफै भन्छन्, शरीर अपाङ्ग हुँदैमा विचार, विवेक र भावना अपाङ्ग थिएन, जुन कुरा अझै मानिसले बुझेन। त्यस्ता आफैलाई मात्र पूर्ण ठान्ने र अरूलाई अपूर्ण ठान्नेलाई झमकको प्रश्न छ, अपूर्ण म कि तिमीहरू? अनि समाजको दृष्टि अपाङ्ग कि म? समाज तथा आफ्ना आलोचनालाई यस्तो चुनौती दिने झमक आफैमा भने एक सहनशील छिन्। आफ्नो आलोचनाको सम्मान गर्दै उनी भन्छन्, म जति पनि लिन्छु आलोचना आफ्नो सम्मानमा आयोजित नागरिक अभिनन्दनमा। उनले गोडाले लेखेर सुनाउन लगाएकी थिइन्, मलाई मानवभन्दा माथि राखेर नबुझ्नुहोस्। यसबाट पनि उनको अहङ्कार शून्यता पुष्टि हुन्छ। अरूको कुरा सुनेर बुझ्ने झमक कसैको प्रश्नको जवाब भने मुखैले दिन सक्दिनथिन्। उनी गोडाको औँलाले लेखेर दोहोरो कुराकानी गर्थिन्। उनलाई यस अवस्थामा पुर्याउन उनको परिवारको 3 सदस्यको महत्त्वपूर्ण भूमिका रहेको छ। ती 3 नागरिक जननी, जन्म दिने आमा, हुर्काउने हजुरआमा, सुटुक्क पुराना काफी र पेन्सिल दिने बहिनी मिना। उनी जीवन काँडाकी फुलमा तीनैजनाको भूमिकाको चर्चा गरेकी छन्। झमकका नाममा अहिले विभिन्न संस्थाहरू क्रियाशील छन्। उनका जीवनका विभिन्न पक्षहरू अध्ययन गर्न थालेको छ र उनका नाममा धनकुटामा झमक घिमिरे साहित्य कला प्रतिष्ठान नामक संस्था गठन गरिएको छ। झमक साहित्यका साथै चित्रकलामा पनि रुचि राख्थिन्। उनले राम्रा चित्रहरू पनि तयार गरेकी छन्। अन्त प्रेरणाकी स्रोत झमक काँडाका बीचमा फुलेर सुन्दर फुल हुन्। सङ्घर्ष र साधनाकी पर्याय हुन्। शारीरिक अपाङ्गता भएकाहरूका निम्ति उत्साह र भरोसाका साथ अघि बढ्न घचघचाउने व्यक्ति हुन्। मानव अनन्त सम्भावनाको पुञ्ज हो भने कुराकानी दृष्टान्त हुन सबैलाई लागि प्रेरक व्यक्तित्व हुन्। उनले सङ्घर्ष, साहस, धैर्य र साधनाका बलले जीवनलाई काँडाका बीचमा फुलाएकी छन्। जीवनलाई सुदृढ सुन्दर फुल बनेर प्रमाणित गर्ने झमक कुमारी घिमिरे नेपालको राष्ट्रिय गौरव हुन्। धन्यवाद।